विद्यार्थीहरुका विद्यार्थीहरुको बीचमा भएका विकृति विसंगति विद्यार्थीहरुको बीचमा भएका अन्याय अत्याचार शोषण दमनको विरुद्धमा हामीले जसरी विषयहरु उठाउँदै आउँदाखेरि हामी आज यो ठाउँमा उपस्थित भएका छौं हामी एउटा पार्टीको नेतृत्व गर्ने ठाउँमा उपस्थित भएका छौं र अखिल क्रान्तिकारी एउटा सामान्य संगठन होइन अखिल क्रान्तिकारी एउटा जुझारु र साच्चै परिवर्तनकारी र साच्चै आमूल परिवर्तनको नेतृत्व गर्ने विद्यार्थी संगठन हो यसको इतिहास रगतले लतपतिएको इतिहास यसको इतिहास बलिदानले भरिपूर्ण छ यसको इतिहास त्याग तपस्या र बलिदानबाट कोरिएको छ यसको इतिहास मसीले लेखिएको छैन यसको इतिहास पानीले बनेको छैन यसको इतिहास रगतले लेखिएको छ र यसको इतिहास रगतले बनेको छ तपाईहरुलाई थाहा छ कि छैन थाहा नभए पनि तपाईहरुले थाहा पाउनु पर्छ यो संगठनमा आबद्ध भएर थुप्रै तपाईहरु जस्तै विद्यार्थीहरुले यो संगठनमा आबद्ध भएर अगाडि बढ्दै गर्दाखेरि आफ्नो बलिदान दिनु परेको इतिहास छ यो संगठनका अध्यक्ष भएको नाताले राज्यले दमन गरेर राज्यले रक्त पिपासु राज्यले हत्यासम्म गरेको छ र आज हामीले उहाँहरूलाई शहीदको रूपबाट आज हामीले उहाँहरूलाई पाएका छौँ हाम्रो यही संगठनका जिल्ला अध्यक्ष जगत खड्का जो यही अखिल क्रान्तिकारीका म्याग्दी जिल्लाका जिल्ला अध्यक्ष हुनुहुन्थ्यो उहाँ विद्यार्थी आन्दोलनकै क्रममा अगाडि बढ्ने सन्दर्भमा उहाँलाई म्याग्दी जिल्लाको सिखघारामा स्थायी सेनाले घेरा हालेर उहाँलाई छोपेर पछाडि हात बाँधेर सिखकै एउटा जङ्गलको नजिक लगेर हत्या गरेको थियो सिर्जना खड्का लाई पनि त्यसरी नै एउटा विद्यार्थी आन्दोलन अभियान चलाइराखेको बेलामा छोपेर हत्या गर्ने काम गरेको थियो त्यसै गरेर थुप्रै विद्यार्थी योद्धाहरू जो शिक्षामा भएको विकृति विसङ्गतिका विरुद्धमा आवाज उठाउँदाखेरि शिक्षामा भएको विभेदीकरणको विरुद्धमा आवाज उठाउँदाखेरि शिक्षा क्षेत्रमा भएको दलालीकरणको विरुद्धमा आवाज उठाउँदाखेरि म्याग्दीका थुप्रै नेपाली आमाका सर्वोत्तम छोराछोरीहरू म्याग्दीली आमाका सर्वोत्तम छोराछोरीहरूले आफ्नो प्राणको आहुति गर्नुभएको छ यो सम्मेलनको सन्दर्भमा म तिनी होरहार योद्धाहरू तिनी विद्यार्थी योद्धाहरूलाई एकपटक फेरि स्मरण र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु त्यो मात्र होइन अखिल क्रान्तिकारी कुनै एउटा जिल्लाको नेतृत्व गर्ने मात्र संगठन होइन यो राष्ट्रिय संगठन यसका अवयवहरू राष्ट्रव्यापी रूपबाट क्रियाशील छन् र आज पनि यो संगठन विद्यार्थीहरूको बीचमा देशैभरि क्रियाशील छ र आज यसले फेरि पनि शिक्षा क्षेत्रमा भएका खराबीहरूको विरुद्धमा आवाज उठाउँदै शिक्षा क्षेत्रमा भएका अव्यवहारिक शिक्षा नीतिको विरुद्धमा आवाज उठाउँदै यो अगाडि बढिराखेको छ यही सन्दर्भमा आज तपाईँहरू यो हलमा उपस्थित हुनुहुन्छ तपाईँहरूलाई थाहा छ इतिहास थाहा छ आजको शिक्षा भनेको आजको एउटा विज्ञान र प्रविधिले विकास गरेको 21 औँ शताब्दी हो आजको युग तपाईँ हाम्रा हात हातमा मोबाइल र नेटहरू सञ्चालन गरिराखेका छौँ घर घरमा नेटहरू सञ्चालन गरिराखेको युग हो आज हामीले संसारमा के भइराखेको छ म्याग्दीको कुनामा बसेर हामीले युरोप पढ्न पाउँछौँ अमेरिका पढ्न पाउँछौँ जापान पढ्न पाउँछौँ चिन पढ्न पाउँछौँ सबै पढ्न पाउने अवस्था छ
अमेरिका मा बसेर नेपाल का हिमालहरु कुना कन्दराहरु मात्र होइन संसार का सबै कुना काप्चामा के छ के भइराखेको छ भन्ने पढ्न पाउने अवस्था छ भौतिक विज्ञानले प्रविधिको विज्ञानले जसरी विकास गरेको छ एक ढंगले मानव समाजलाई यो प्रविधिले निकै उन्नत बनाएको छ निकै गौरवपूर्ण बनाएको छ यस्तो छ अहिलेको टेक्नोलोजीको हिसाबबाट हेर्दाखेरि अहिलेको शिक्षाको युग साच्चै यो कोरोनापछि देशमा जसरी शैक्षिक गतिविधिहरू अगाडि बढ्न खोजिराखेको छ अनलाइन क्लासहरू जसरी सञ्चालन हुन खोजिराखेको छ हामीले यो हेरिराखेका छौँ विज्ञान र प्रविधिलाई प्रयोग गरेर अबको मानव समाजलाई कसरी अझै उन्नत बनाउन सकिन्छ मानव समाजका अझै समस्याहरूलाई अझै सामूहिक हिसाबबाट कसरी हल गर्न सकिन्छ भन्ने कुरा सबै नेता नेतृत्व र समाजसेवीहरूदेखि लिएर वैज्ञानिकहरू सबैले सोच्नुपर्ने स्थिति देखिन्छ हामीलाई थाहा छ हामीले धेरै कुरा आफ्नै जीवनमा त भोगेनौँ तर सुन्यौँ इतिहास हेऱ्यौँ देख्यौँ र त्यो हेर्दाखेरि हामी के देख्छौँ भनेपछि शिक्षा हरिले लेखेर पढ्ने अवस्था थियो त्यो धेरै कुरा धेरै टाढाको विषय छैन आजभन्दा 25-30 वर्षको कुरा छ त्योभन्दा अग्रज हाम्रा अभिभावकहरूले हाम्रा अग्रजहरूले एक ढङ्गले भन्दाखेरि उहाँहरूले सिमिका शिक्षा स्वास्थ्यसम्मका अधिकारहरू दिन्छ कि दिँदैन यसको बारेमा तपाईँ हामीहरूले छलफल गर्नुपर्नेछ सीमित तपाईँहरूले आफ्ना पाठ्यक्रममा मात्र पढेर शिक्षित हुन्छु म विज्ञ हुन्छु भन्ने कुराहरू कल्पना नगर्नुहोस् अहिलेको शिक्षा भनेको दलाल पुँजीवादमा आधारित शिक्षा छ अहिलेको शिक्षाले दलालहरू उत्पादन गर्दछ त्यसले शैक्षिक क्षेत्रमा दलाल हुँदै माफियासम्म उत्पादन गर्दछ र त्यसले हरेक क्षेत्रमा त्यसले दलाल र माफियाहरू उत्पादन गर्दछ त्यसले राजनैतिक क्षेत्रमा दलाल र माफियाहरू उत्पादन गर्दछ त्यसले व्यापारिक क्षेत्रमा दलाल र माफियाहरू उत्पादन गर्दछ त्यसले सांस्कृतिक क्षेत्रमा दलाल र माफियाहरू उत्पादन गर्दछ त्यसले हरेक क्षेत्रमा राज्यका हरेक अङ्गमा कार्यपालिका व्यवस्थापिका न्यायपालिका सबै क्षेत्रमा अहिलेको वर्तमान शिक्षाले दलाल र माफियाहरू उत्पादन गर्दछ चाहनाहरू छन् ती चाहनाहरू देशका लागि छन् ती चाहनाहरू राष्ट्रका लागि छन् देश बेचुवाहरूको अगाडि राष्ट्रको सपनादेखि नै नौजवानहरूलाई जुलमान युवाहरूलाई म के अपिल गर्न चाहन्छु भने हेर्नुहोस् हामीलाई चार महिनाको लागि कुनै वस्तु चाहिन्छ भने हामीले आलु रोप्नु पऱ्यो पाँच वर्षको लागि उत्पादन दिने कुनै साधन चाहिन्छ भने हामीले स्याउ रोप्नु पऱ्यो तर जिन्दगीभरिको लागि होइन हामीले ऊर्जा जिन्दगीभरिको लागि उत्पादन गर्ने नियमित साधन हामीलाई चाहिन्छ भने हामीले शिक्षा रोप्नु पर्दछ तर कस्तो शिक्षा भन्ने विषय फेरि यहाँ मूल रहन्छ त्यस कारणले अहिलेसम्म हामीले पढाएको शिक्षाले हामीलाई जो बनायो यो शिक्षा प्रणालीले जसरी मालिकको दास बनायो जसरी विदेशीहरूको नोकर मात्रै उत्पादन गर्यो जसरी आफ्नै खुट्टामा उभिन नसक्ने नागरिक जो बनायो त्यो शिक्षालाई हामीले फेरबदल गर्नुपर्दछ यसको करिकुलम हामीले नयाँ बनाउनु पर्दछ र यसको धारा समाजवादी वैज्ञानिक शिक्षातिर हामीले अगाडि बढाउनु पर्दछ र आजको समस्याहरू यस युगभित्र मात्रै समाधान हुनेछ सम्पूर्ण न्यायपूर्ण विद्यार्थी साथीहरू तपाईँ हामी पढ्दै गर्दा तपाईँ हाम्रो हजारौँ इच्छाहरू छन् तपाईँहरूका अभिभावकको इच्छाहरू छन् कि मेरो छोरालाई राम्रो पढोस् मेरा छोराले जागिर खान खाओस् मेरा छोराछोरीले रोजगार पाओस् तर यी हाम्रा सपनाहरू यी राष्ट्र निर्माण गर्ने तपाईँ हाम्रो इच्छा चाहनाहरू आजका यो आजको सरकारले हामीलाई चाहिँ फेरि पुरा हुन दिइरहेको छैन अहिलेको दलाल पुँजीवादी सरकारले तपाईँ हाम्रो इच्छा विपरीत तपाईँ हाम्रो सर्वोच्च सर्वहारा वर्गको विरुद्धमा जो षड्यन्त्र गरिरहेको छ जो राष्ट्रघात गरिरहेको छ जो जनघात गरिरहेको छ जहाँ अधिकार छिनिएका छन् जहाँ न्याय मरिरहेको छ जहाँ सत्यले चाहिँ अप्ठ्यारो भोट लिइरहेको छ सत्यले हारिरहेको छ यस परिवेशमा तपाईँ हामीले नेपालका दलाल तत्त्वलाई पनि चिन्न जरुरी छ जसले हाम्रो अधिकारहरू कुटपिट गरे जसले तपाईँ हाम्रो अधिकारहरू छिनेर आफ्नो व्यक्तिगत स्वार्थमा चाहिँ देशैलाई नै दाउ हान्ने ट्रेनमा बाँचिरहेका छन् जसले राष्ट्रलाई नै विदेशीहरूलाई चढाउन
विदेशी और मशीन में आपको राष्ट्रीय चरण में तैयार चं ती बर्गा ती ती तत्त्व और लाइबनी तो वाले सचेत बनाने पड़ने चाह आप मेरे खबर दायर करने पड़ने चाह अंतिम में मैं जरिये विषय रखने या तो प्रेम का आर्या उन्हें चाह अंतिम में मत आवाज को बीस वर्ष के विषय रखने चाह जो मैं मैप्टी जिला में सरकारी क्षेत्र में रहेगा चांचुन 15,000 विद्यार्थी और निजी शैक्षिक क्षेत्र में रहेगा चांचुन और ये तथ्य का 9,000 विद्यार्थी और जो मैप्टी जिला में शिक्षित और प्रशिक्षित होते उन्हें चाह पोटेंशियल होते उन्हें चाह तबायर को जीवन योग्य भी हो बंदा अगाड़ी को पुस्ता को जस्तु ना हो यो बंदा अगाड़ी को भोगे को तबाय हमरो दाई भाई ले पड़े को शिक्षा को उत्पादन जस्तु ना हो नया शिक्षा पाने बाधा उन्हें तय हो तेज को लगे तबाय उन्हें प्रयत्न करो यो विषय में यार रखने जाचू और तेज को नेतृत्व निश्चय मने अनेरा सुन प्राण निकाले जस्तु सुने मोन बापू निकाले छा हामी हजारों दुख कष्ट हजारों अप्ठारा हजारों संकट झेल्दे नेपाली विद्यार्थी आंदोलन में एउटा संगठन एउटा स्थापित भएको छ हजारों हजार को बलिदान ने हजारों हजार को कुर्बान ने आरजीको यो संगठन ने व्यक्ति जिला को गरिमालाई व्यक्ति जिला को शैक्षिक विकृतिलाई व्यक्ति जिला को शैक्षिक शिक्षा में भएका अपूर्ण कुराहरूलाई पूर्ण गर्नेछ यो आन्दोलनले त्यो पूर्ण गर्ने नेतृत्व गर्नेछ र अन्त्यमा त्यो ऐतिहासिक